नमस्कार। कार्यक्रम तपाईको उम्मेदवारी केका लागि मा स्वागत छ। यो कार्यक्रममा रहेर हामीले गुल्मी जिल्लाको प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवार बन्नुभएका उम्मेदवारहरूसँग उहाँका चुनावी एजेन्डा के छन्, उहाँले आफ्नो कार्यकालमा के कस्ता काम गर्नुभयो लगायतका विविध विषयमा कुराकानी गर्छौँ। आज यो कार्यक्रम तयार पार्नको लागि हामी गुल्मी जिल्लाको खैरेनीमा आएका छौँ र आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका अध्यक्ष एवं पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बराल, जुन गुल्मी क्षेत्र नम्बर 1बाट क प्रदेशबाट उम्मेदवार दिनुभएको छ। उहाँका चुनावी एजेन्डा के हुन्, त्यसै गरी उहाँले चाहिँ आफू 5 वर्ष प्रदेश संसदमा रहँदा के कस्ता काम गर्नुभयो लगायतका विषयमा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? हजुर आराम छ। अब सुरुवात गरौँ। उम्मेदवारी दिनुभएको छ, यहाँको उम्मेदवारी चाहिँ केका लागि? मूल रूपमा चाहिँ राजनीतिक रूपमा मुलुकलाई चाहिँ राजनीतिक स्थिरता र त्यो स्थिरता मार्फत आर्थिक समृद्धि, यो चाहिँ हाम्रो मूल राजनीतिक एजेन्डा हो। त्यसबाहेक गुल्मीको निर्वाचन क्षेत्र 1को प्रतिनिधिका हैसियतले हिजो गर्न जति सकिएका छन् कामहरू, ती आधारभूत कामहरू अगाडि बढेका छन्, कतिपय कम्प्लिट भएका छन् र ती कम्प्लिट हुन नसकेका कामहरूलाई चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई अगाडि बढाउने, पूर्ण हुन नसकेकालाई पूर्ण गर्ने र कतिपय नयाँ कार्यक्रम, नयाँ योजनाको माग अहिले चाहिँ जनसमुदायले गर्नुभएको छ। अहिलेको परिस्थिति अनुसार ती कामहरूको कार्यान्वयनको लागि चाहिँ अहिले मेरो उम्मेदवारी चाहिँ रहेको छ। तपाईँका चुनावी एजेन्डा चाहिँ के हुन्? तपाईँलाई मतदाताले मत चाहिँ किन दिने? पहिलो कुरा चाहिँ राजनीतिक स्थिरता र आर्थिक समृद्धि हाम्रो चाहिँ मूल एजेन्डा हो। त्यसका लागि जनसमुदायले हामीलाई मतदान गर्नुहुनेछ भने मूल रूपमा चाहिँ हामीले संविधान निर्माण गरिसकेपछि संविधानले जुन व्यवस्था गरेको छ, मौलिक हक अधिकारको जुन व्यवस्था गरेको छ, समाजवाद उन्मुख नेपाल भनेर हामीले संवैधानिक रूपमा घोषणा गरेका छौँ। त्यस अन्तर्गत जनसमुदायको शिक्षा, स्वास्थ्य र रोजगारीको हक, दलित जनजाति समुदायको हक, महिलाहरूको हक जुन व्यवस्था गरिएको छ, त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि हाम्रो विगतको 5 वर्ष असफल भएको छ ओलीजीका कारणले। त्यो संविधानको कार्यान्वयन गर्ने, मौलिक हकहरूको कार्यान्वयन गर्ने चाहिँ हाम्रो मूल एजेन्डा हो र त्यससित सँगसँगै गुल्मीको यो निर्वाचन क्षेत्रको प्रतिनिधिका हैसियतले मैले जे जति कामहरू अगाडि बढाएँ, ती कामहरूलाई चाहिँ पूर्णता प्रदान गर्ने र अरू कतिपय नयाँ योजनाहरू कार्यान्वयनका लागि अगाडि बढाउने चाहिँ मेरो मूल एजेन्डाको रूपमा रहेको छ। तपाईँले निरन्तर यस क्षेत्रको प्रतिनिधित्व गर्दै आउनु भएको छ, प्रदेशको मन्त्री पनि बन्नुभयो। त्यो बेलामा चाहिँ यो क्षेत्रको मुहार फेरिने गरी, देखिने गरी गरेको काम चाहिँ के होला? मुख्य गरी चाहिँ प्रदेशको मन्त्रीका हैसियतले मैले समग्र प्रदेशको नेतृत्व गर्ने, 12 जिल्लाको सेवा गर्ने अवसर प्राप्त गरेँ। त्यसबाहेक यस निर्वाचन क्षेत्रको हिसाबले हिजोका दुर्गमभन्दा दुर्गम ठाउँहरू, चाहे बमघाको होस्, चाहे रिमुवाको होस्, चाहे गुवादीको होस् वा हर्मिचौर, अर्बेनी, खडगकोटका एकदम विकट बस्तीहरू जहाँ 30औं वर्षदेखि खानेपानीको चरम अभाव जनसमुदायले बेहोर्नु भएको थियो भने त्यहाँ लिफ्टिङ गरेर खानेपानी पुर्याइएको छ। दिब्रुङको दहसम्ममा जनताको आधारभूत खानेपानी प्राप्त गर्ने अधिकारलाई चाहिँ ग्यारेन्टी गरिएको छ। त्यसै गरी चाहिँ यो निर्वाचन क्षेत्रको 26वटै वडाका सडकहरू र गाउँपालिकाका सेन्टरहरूलाई चाहिँ पिच गराउने हिसाबले चन्द्रकोटको गाउँपालिका चोरकाटेदेखि शान्तिपुरसम्म पिच हुँदैछ भने इन्द्रेगौडादेखि शान्तिपुरसम्म पिच हुने प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी चाहिँ रुद्रबेडीदेखि पारीपट्टिको जुन 3वटा वडा छन्, रिमुवा, गुवादी र बमघा, त्यसलाई समेट्ने हिसाबले प्रदेश सरकारको तर्फबाट सडकलाई चाहिँ वाइड गराउने काम भएको छ। हरेक गाउँपालिकामा कम्तीमा एउटा वडामा चाहिँ स्मार्ट कृषि कार्यक्रम लन्च भएको छ, जसले त्यहाँका उत्साहित अगुवा युवा किसानहरूलाई आकर्षित गरेको छ र कृषि क्षेत्रमा केही राम्रा कामहरूको सुरुवात भएको छ भने सत्यवती, चन्द्रकोट, टिमुरी, दिब्रुङ, त्यसपछि बमगाकोट जस्ता ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलहरूमा पर्यटनसँगलाई प्रमोट गर्ने हिसाबले कामहरू भएका छन्, जसले जनसमुदायलाई चाहिँ देख्ने प्रकारको अनुभूति भएका छन् भने धेरै ठाउँहरूमा चाहिँ खेल मैदानहरू निर्माण भएका छन्, जसले युवाहरूलाई चाहिँ परिचालित गरेको छ। उहाँहरू उत्साहित हुनुहुन्छ भने विद्यालयहरू चाहिँ पुनर्निर्माण भएका छन्, शैक्षिक गुणस्तरलाई अगाडि बढाउने कोसिस भएको छ, नमुना विद्यालयहरू निर्माण भएका छन्। यसरी समाजको हरेक क्षेत्रमा विभिन्न चाहिँ हेल्थ पोस्टहरूलाई चाहिँ अपग्रेड गरिएको छ। प्रदेश सरकारको तर्फबाट ल्याब, विभिन्न चाहिँ स्वास्थ्यसँग सम्बन्धित इक्विपमेन्टहरू चाहिँ उपलब्ध गराइएको छ। कतिपय विद्यालयहरूमा प्रदेश सरकारको तर्फबाट बस उपलब्ध गराइएको छ। दुर्गम ठाउँहरूको लागि चाहिँ एम्बुलेन्स उपलब्ध गराइएको छ।
जुन जनतासँग प्रत्यक्ष जोडिने कामहरू हुन् भन्ने मैले अनुभूति गरेको छु। तपाईँ निर्वाचनको समयमा अहिले मतदाताको घर दैलोमा मत माग्दै पनि हिँड्नुभएको छ। आम मतदाताले चाहिँ के चाहिरहेका छन्, तपाईँसँग के माग गरिरहेका छन्, त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ? पहिलो कुरा चाहिँ जनसमुदायको यो लामो समयदेखिको राजनीतिक खिचतानीको कारणले गर्दाखेरि एक प्रकारको वितृष्णा पैदा भइरहेको छ, अलिकति निराशा पैदा भइरहेको छ, जसको प्रत्यक्ष अनुभूति गर्न सकिन्छ भने जनसमुदायका मागहरू भनेको पहिलो चाहिँ युवाहरूलाई गाउँमै बस्न सक्ने गरी रोजगारी वा स्वरोजगारको अवस्था सिर्जना गर्नु पर्ने चाहिँ धेरै ठुलो माग रहेको छ। हामी गाउँमा बसेर केही गर्न चाहन्छौँ, राज्यले त्यो प्रकारको सेवा सुविधा वा अवसर उपलब्ध गराओस् भन्ने माग रहेको छ भने निकै सानातिना आधारभूत कुराहरूको आवश्यकताले समेत जनता छटपटाइरहेको पाइन्छ। कतिपय ठाउँमा एउटा वा दुईटा पोल नपुगेको, सानो चाहिँ हाते ट्र्याक्टर गुडाउने प्रकारको सडक समेत नबनेको, बर्खामा चाहिँ 6-7 महिना एउटा पहिरो आइसक्यो, 6-7 महिना चाहिँ पहिरो सफा गर्न नसकेको कारणले गाउँ बस्तीहरू चाहिँ विच्छेद भएका, बिरामी हुँदाखेरि चाहिँ लैजाने राम्रो सडक समेत नभएका जस्ता कुराहरू, किसानहरूले उत्पादन गरिसकेपछि दुध अथवा बाख्रा बोका अरू तरकारीहरू समयमा बिक्री गर्न नसकिएको, त्यसलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ प्रिजर्भ गरेर राख्न सकिने व्यवस्था नभएको जस्ता मागहरू चाहिँ जनसमुदायले त्यस्ता समस्याहरू राख्नु भएको छ, जसलाई चाहिँ स्थानीय सरकारलाई ठिक ढङ्गले मोबिलाइज गर्न सक्दा धेरै समस्या हल हुन सक्ने। त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारले पनि मूल रूपमा मुलुकको चाहिँ भ्रष्टाचार, व्यथिति, नातावाद, कृपावाद इत्यादिलाई चाहिँ अन्त्य गर्नुपर्ने, सबै पार्टीहरूमा एउटा सिस्टम, सिद्धान्त, आदर्श फलो भएको हुनुपर्ने, धेरै चाहिँ विभिन्न प्रकारका विकृत मान्छेहरूले हरेक पार्टीमा चाहिँ अखडा जमाएको, अड्डा जमाएको जस्ता गुनासाहरू पनि जनसमुदायका आएका छन्, जसलाई हामीले समयमै सम्बोधन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। पक्कै पनि तपाईँले भनेको जस्तै अहिले जनताहरू आधारभूत सासाना कुराहरूमा चाहिँ उहाँले माग राखिरहनु भएको छ। जस्तो स्वास्थ्य चौकी भवनहरू बनेका छन्, त्यहाँ गुणस्तरीय सेवा प्रदान हुन सकेको छैन। अब किसानहरूले उत्पादन गरेका वस्तुहरूले बजार पाएका छैनन्, किसानहरू बाँदरबाटै आतङ्कित छन्। यी कुराहरू रोक्न चाहिँ यहाँले पहल चाहिँ के गर्नुहुन्छ? पहिलो कुरा चाहिँ मैले अगाडि भने जस्तै चाहिँ हामीले नीतिगत तहमा नै एउटा ब्रेक थ्रु गर्नुपर्ने, एउटा नयाँ ढङ्गले चाहिँ नयाँ सङ्कल्पसहित जानुपर्ने देखेको छु। अन्यथा राजनीतिक दलहरू र तिनका नेताहरूप्रति जुन प्रकारको विकर्षण, वितृष्णा पैदा भएको छ, त्यसले एउटा नकारात्मक निष्कर्ष दिन सक्ने, जनसमुदायबाट नकारात्मक निष्कर्ष दिन सक्ने प्रशस्तै सम्भावनाहरू छन् र हामीले एउटा स्ट्रङ कमिटमेन्ट चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै सँगसँगै जनतासँग प्रत्यक्ष जोडिने प्रकारका नीतिहरू बनाउनु पर्ने। जस्तो तपाईँले भनिहाल्नु बाँदरको कुरा, बाँदरले जनतालाई आतङ्कित बनाएको छ, अनि चाहिँ हामीले बाँदर नियन्त्रण गर्ने वा बाँदरलाई मार्ने, जङ्गलमा धपाउने भन्दा अरू प्रकारको बाँदर संरक्षण सम्बन्धी नीति, बाघले गैँडाले जनसमुदायलाई सताएको छ अनि हामी कहाँ बाघ धेरै बढे भनेर चाहिँ सरकारले हर्ष बढाइ गर्ने, दर्जनौँ मान्छेको एउटा गाउँमा ज्यान गएको छ अनि हामी बाघ बढेकोमा खुसी हुने कि जनता मरेकोमा दुःखी हुने? त्यस कारणले हामीले हाम्रा नीतिहरू प्रेस्क्राइब्ड छन् कि भनेर भनेको छु। भने कयौँ डोनर एजेन्सीहरू, दात्री राष्ट्र निकायहरूले हामीलाई सिफारिस गरेका योजना लिएर अब अमेरिकामा, बेलायतमा बाघ घटे पनि हुने, नेपालमा बढाउनु पर्ने अनि दर्जनौँ मान्छेको ज्यान गएर बाघ बढाउनु पर्ने, यस्तो नीतिको मैले जनतासँग कुनै चाहिँ तर्कसङ्गत त्यसको रिलेसन भेट्दिनँ। त्यसो भएको हुनाले बाँदर नियन्त्रण गर्दा एउटा ठोस कानुन, बाँदर मार्नुपर्छ, चाहे कानुन संशोधन गरेर होस्, नयाँ कानुन ल्याएर होस्, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई चाहिँ करेक्सन गरेर होस्। अमेरिकाले कयौँ कानुनहरू विथड्र गरेको छ, एग्रिमेन्ट गरेको छैन हुने, अनि नेपालले चाहिँ सबै सन्धि सम्झौतामा एग्रिमेन्ट गर्नुपर्ने, अनि जनतालाई चाहिँ गाउँबाट बस्ती उठाएर अनि हामी बाँदर पालेर बस्ने, धुम्सी पालेर बस्ने, यो चाहिँ जनतासित टच नभएको पोलिसी र कानुनले गर्दा हो। त्यसो भएको हुनाले यस्तो कुरामा लिडरसिपले तत्काल रेस्पोन्स गर्नुपर्छ। निर्वाचन पछाडि चाहिँ प्रदेशको वा केन्द्रको सरकार दुवै ठाउँहरूमा यी कुरा उठाउनुपर्छ भन्ने मैले ठानेको छु। भएका विकासको चाहिँ जस लिने, नभएका चाहिँ अपजस चाहिँ लिन नसक्ने, यो राजनीतिमा चाहिँ किन यस्तो भएको होला? होइन, मैले त्यस्तो भनेको छैन। मैले चाहिँ के भनेको छु भने नभएका वा गल्ती भएका कामहरूको चाहिँ लिडरसिपले जिम्मा लिनुपर्छ। म नेकपा विभाजन हुने बित्तिकै मैले यस्तै सार्वजनिक सञ्चार माध्यममा के भने मैले आत्मालोचना गरेको थिएँ। हामीले 5 वर्ष स्थिर सरकार दिन्छौँ, मुलुकलाई रूपान्तरण गर्छौँ भनेर गरेको प्रतिबद्धता हामीले पुरा गर्न सकेनौँ।
केपी ओलीले मूल रूपमा गल्ती गरे, तर मोर अर लेस, कम या बेसी म पनि त्यसको सहभागी हुँ। त्यसकारण मैले आत्मालोचना गर्नुपर्दछ। जनताको त्यो विश्वासलाई चाहिँ कायम राख्न सकिएन। जनसमुदायलाई हामीले जुन प्रकारको सुशासन, समृद्धि र विकास दिन्छौँ भनेका थियौँ, म आफ्नो मन्त्रीको हैसियतले जति मेरो चाहिँ योगदानले हुनसक्थ्यो त्यो मैले गरेँ। यसका बावजुद पनि म पार्टीको एक तहको लिडर हुनुका नाताले मैले आत्मालोचना गर्नुपर्दछ। मुलुक यो दुरावस्थामा पुग्नुको पछाडि धेरै वा थोरै मेरो पनि योगदान छ र मैले त्यो आत्मसमीक्षा गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ र मूल लिडरसिपले पनि त्यो प्रकारले गर्नुपर्छ र त्योसित सँगसँगै आफ्नो इनिसिएसनमा भएका कामहरू चाहिँ यो हुन् भनेर मैले भन्ने गरेको छु। त्यसकारणले यत्रो वर्ष राजनीति गर्नु, देशको एक तहको नेतृत्व गर्नुको नाताले यहाँ भएका कमी कमजोरी, विकृति र विसङ्गतिको एउटा हिस्सा मेरो भागमा पर्छ। त्यसको लागि मैले आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र आफूलाई करेक्सन गर्दै अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँका जित्ने आधारहरू चाहिँ के हुन् र यहाँको बिचमा जो विपक्षी दलका उम्मेदवार हुनुहुन्छ उहाँसँग चाहिँ प्रतिस्पर्धा कस्तो रहला? पहिलो कुरा, राजनीतिक रूपमा मैले जित्ने आधार भनेको संविधानको रक्षाका लागि, परिवर्तनका लागि हामीले जुन गठबन्धन गरेका छौँ यो प्रमुख आधार हो। चारवटा पार्टीको बिच जुन गठबन्धन भएको छ, आज हाम्रो निर्वाचन क्षेत्रको वडादेखि टोलसम्म नै हाम्रो गठबन्धन एकताबद्ध भएर लागेको छ। हिजोका कतिपय स्थानीय तहका मतभिन्नताहरू, त्रुटिहरूलाई पनि चाहिँ समीक्षा गर्दै काङ्ग्रेस, माओवादी, जनमोर्चा, समाजवादीको टिम चाहिँ निकै भावनात्मक रूपमा एकताबद्ध भएर तलसम्म पुगेको छ र त्यस हिसाबले जोड्दा हाम्रो मत अगाडि छ र यसका आधार यो चाहिँ पहिलो आधार हो। दोस्रो नम्बरमा मैले अगाडि भने जस्तै म यहाँबाट निर्वाचित भएर गइसकेपछि यहाँको जनसमुदायसँग निरन्तर सहकारी समन्वय गर्दै जुन कामहरू गरेँ मैले, कोभिड महामारीको बेलामा प्रदेशको समग्र स्वास्थ्यको जिम्मेवारी मेरो रहँदै पनि निर्वाचन क्षेत्रप्रतिको मेरो भूमिका जुन लगातार निर्वाह गरेँ, त्यसप्रति जनसमुदाय र प्रतिस्पर्धी पार्टीका नेता कार्यकर्ताहरूले समेत यसको कदर गर्नु भएको छ। दोस्रो कुरा चाहिँ यो नै मेरो जितको आधार हो र आगामी दिनमा बोलेका कुराहरू पुरा गर्ने एउटा नेतृत्व हो भन्ने जुन विश्वास जनसमुदायमा छ। अहिले म गाउँ जाँदाखेरि त्यो प्रकारको न्यानो स्वागत र माया मैले जुन प्राप्त गरेको छु, त्यो आधार चाहिँ मेरो जित्ने आधार हो। जहाँसम्म मेरो प्रतिस्पर्धी नेता हुनुहुन्छ, नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ, उहाँको बारेमा मैले त्यति धेरै चर्चा गर्दिनँ। उहाँ उमेरको हिसाबले निकै अनुभवी र पाएको हुनुहुन्छ, मैले सम्मान गर्नुपर्ने उमेरको हुनुहुन्छ, तर राजनीतिक हिसाबले उहाँ नितान्त नयाँ हुनुहुन्छ, अपरिचित हुनुहुन्छ। त्यस हिसाबले स्वयं नेकपा एमालेका धेरै मतदाताहरूले मूल रूपमा चाहिँ गठबन्धनलाई र व्यक्तिगत रूपमा मलाई सहयोग र समर्थन गर्नुहुन्छ भन्नेमा म निकै विश्वस्त छु। कथम यति जित्नु भएन भने? जित्ने नजित्ने भन्ने कुनै चर्चा चाहिँ हामीले गरेका छैनौँ, तर एउटा राजनीतिक कार्यकर्ता हुनुको नाताले, राजनीतिमा लागिरहेको हुनाले हामीलाई जित र हारको त्यति ठुलो मिनिङ हुँदैन। हाम्रो जनताप्रतिको, गाउँ बस्तीप्रतिको हाम्रो ड्युटी चाहिँ सधैँ रहन्छ। पदमा नरहेका साथीहरू, उम्मेदवार नभएका साथीहरू पनि यहाँ हुनुहुन्छ थुप्रै, उहाँहरू हिँडिरहनु भएको छ। यो विश्वासले कि हामी राजनीतिमा एउटा भलुन्टियर सर्भिस, स्वयंसेवी हिसाबले हामी आएको हो, त्यस हिसाबले हाम्रो भूमिकामा कुनै अन्तर हुँदैन। अब तपाईँ त मुख्यमन्त्रीको दावेदार पनि हो भन्छन्, यसबारे चाहिँ के भन्नुहुन्छ यहाँले? यसमा चाहिँ आम जनता र कार्यकर्ताको त्यो एउटा विश्वास मैले पाएको छु। खास गरिकन हिजो सामाजिक विकास मन्त्रीको हैसियतले मैले खेलेको भूमिका, बाह्रै जिल्लामा मैले गरेको योगदान र प्रदेश सरकारकै पोलिसी डेभलप गर्ने सवालमा, त्यसलाई कार्यान्वयन गर्ने सवालमा मैले खेलेको भूमिका, मेरो क्षमता हेरेर त्यो प्रकारको मूल्याङ्कन गर्नुभएको छ। मिडियाकर्मीहरूले पनि मैले त्यसरी लेखेको पाएको छु, त्यसप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो त्यो हैसियत, क्षमता र योग्यता छ भन्नेमा मलाई त्यो मतलब प्रकारको आत्मविश्वास पनि छ। तर मुख्यमन्त्री को हुने भन्ने निर्णय चाहिँ पार्टीले गर्ने र अहिले त समग्र गठबन्धन पनि भएको हुनाले गठबन्धन कसरी जान्छ, त्यहाँ मतलब चाहिँ कसरी छलफल हुन्छ भन्ने कुराले निर्धारण गर्छ। निर्णायक विषय चाहिँ त्यो हो। तर व्यक्तिगत रूपमा मेरो क्षमता, हैसियत र योगदानको बारेमा जनसमुदायले चर्चा गर्नुभएको छ, त्यसप्रति म चाहिँ धन्यवाद नै ज्ञापन गर्न चाहन्छु। अब तपाईँ जितेर गएपछि लुम्बिनी प्रदेश संसदको भवनमा पुगिसकेपछि तपाईँले गर्ने 3 काम चाहिँ प्राथमिकताका आधारमा के हुन सक्छन् भन्न सक्नुहुन्छ? पहिलो कुरा चाहिँ हामीले सुशासन नै हो। हाम्रो मेसिनरी जुन छ अहिले हामीले लामो समयदेखि देख्दै आएको
सरकारसँग बजेट छ, जनतासँग आवश्यकता छ, तर त्यो बजेट र सरकार जोड्न नसक्दा अरबौँ बजेट फ्रिज भएर जाने अवस्था छ। भएका कामहरूको पनि गुणस्तर छैन, आदि इत्यादि ढिला सुस्ती छ। त्यसकारण पहिलो कुरा चाहिँ सुशासन नै हो। त्यसपछि हामीले गर्नुपर्ने काम चाहिँ हाम्रो जस्तो अविकसित देशको पहिलो काम चाहिँ भौतिक पूर्वाधार नै हो। सडक नपुर्याइकन हामीले स्कुल चलाउन सक्दैनौँ, अस्पताल चलाउन सक्दैनौँ, कृषि उपजहरू बाहिर लान सक्दैनौँ, पर्यटक लान सक्दैनौँ, त्यहाँको महँगी नियन्त्रण गर्न सक्दैनौँ। त्यस्तै कुलो, धारा आदि इत्यादि भौतिक पूर्वाधार चाहिँ पहिलो हो नम्बरमा चाहिँ विकासको कुरा पर्छ। त्यसकारण विकासका लागि भौतिक पूर्वाधारलाई सम्भव भएसम्म पुर्याउने चाहिँ पहुँचमा जनसमुदायलाई जोड्ने चाहिँ दोस्रो नम्बर हो। र तेस्रो नम्बरमा चाहिँ शिक्षा, स्वास्थ्य, महिला बालबालिका, लैङ्गिक विभेद, जातीय विभेद जस्ता कुसंस्कृतिहरू पनि त्यसलाई हटाउँदै शिक्षा र स्वास्थ्यमा गुणस्तरीयता दिन नसक्ने, अस्पताल हुने, ठुला बिल्डिङ हुने तर डक्टर नहुने, डक्टर र अस्पताल पनि हुने तर त्यसलाई चाहिँ इक्विपमेन्ट नहुने वा चाहिँ औषधि नहुने अथवा टाइममा डेलिभर गर्न चाहिँ नसक्ने, विद्यालयका भवनहरू हुने, विद्यार्थी चाहिँ 14 जना हुने, शिक्षक चाहिँ 7 जना हुने, त्यहाँ चाहिँ कुनै गुणस्तर दिन नसक्ने जुन प्रकारको अवस्था छ, यसलाई अन्त्य गर्ने यो तीनवटा मुख्य विषय चाहिँ मेरो प्रतिबद्धता हुन्छ र मैले त्यसरी नै चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गर्नेछु। हस्, व्यस्तताको बावजुद पनि निर्वाचनको यो सङ्घारमा हामीलाई समय दिनुभयो, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगसँगै जितको शुभकामना पनि। हजुर, धन्यवाद।